भइसकेपछि पक्का पनि माननीय सदस्यहरू, पूर्व मन्त्रीजी दुईजना आउनुभएको छ, यहाँ सबै नेता साथीहरू सबै दलका आउनुभएको छ र जनप्रतिनिधिहरू पनि आउनुभएको छ। त्यसो हुँदा पक्का पनि हामीले के गर्दैछौँ, के गर्न खोजेको भन्ने स्पष्ट हो भन्ने मलाई लाग्छ। र अब अघि नै मैले चर्चा गरिसकेँ, यहाँ साथीले प्रयोग गर्नुभए जस्तो अलिक ठुल्ठुला शब्दहरू प्रयोग गर्नुपर्ने आवश्यक ठाउँमा छैन कि यो प्रारम्भिक अध्ययन छ। जाइकाले प्रारम्भिक अध्ययन गर्यो, उसले कहीँ के राजनीतिक सल्लाह यता बनाऊ उता बनाऊ भन्ने भन्दा पनि के अनुकूल हुन्छ भन्दा प्राविधिक अध्ययनले अहिले जे देखाएको छ, 1300 मिटर प्लसको हेड छ, त्यसलाई डाइभर्ट गर्नुपर्छ, हिउँ के अरे बर्खाभरि पानी जम्मा गरेर हिउँमा चलायो भने एकदम पिक टाइममा असाध्यै राम्रो हुन्छ भनेर दिएको रिपोर्ट हो। त्यसपछि प्रारम्भिक अध्ययनहरू पश्चिमतिर पनि केही भएका छन् अवश्य पनि, तर अब यो चाहिँ यो प्रा अब बनाउने राम्रो छ बनाउने भनेर विद्युत प्राधिकरणले लाइसेन्स लिएर अगाडि बढायो। त्यो अगाडि बढाउँदा चाहिँ बनाउनेमा चाहिँ अहिलेसम्म विवाद देखिएन, तर कता कति बनाउने भन्नेमा अलि राजनीतिक तहमै मतभेद देखिसकेपछि हामी यसलाई जबरजस्ती गर्न खोजेका छैनौँ। नत्र त एक वर्ष सवा वर्ष त म आएकै भइसक्यो, एमडी आउनुभयो दुई वर्षभन्दा बढी भइसक्यो भन्दा त पेलेरै आफ्नो तरिकाले आफ्नो धारणाअनुसार बनाउँथ्यौँ, त्यसरी हामीले सोचेका छैनौँ। मैले राजनैतिक तहमा दुवै प्रदेशका मुख्यमन्त्रीसँग लगातार कुरो गरेको छु, प्रदेश नम्बर 4 गण्डकको, गण्डकी प्रदेशको, 5 नम्बर प्रदेशको मुख्यमन्त्रीजीसँग लगातार कुरो गरेको छु। के गर्ने, कसरी बनाउने, त्यहाँ जनताहरूलाई त तपाईँहरूले सम्झाउनु पर्छ, विश्वासमा लिनुपर्छ भन्ने कुरो। गण्डकी प्रदेशका मुख्यमन्त्री भन्नुहुन्छ यो रिजर्भायर हुने ठाउँ पनि प्रदेश नम्बर 4 गण्डकीमै पर्छ, पावर हाउस पनि त्यही पर्छ, अनि हामी यसमा हामीले किन चाहिँ अब सल्लाह गर्नु पऱ्यो र हामी किन यसमा चाहिँ अरू कुरो आफ्नै ठाउँ बनाउँदैछौँ भन्ने कुरो हुन्छ। अब फेरि प्राकृतिक रूपले प्रदेश नम्बर 5 पानी बगिराखेको छ, यद्यपि ठ्याक्कै निस्किँदासम्म प्रदेश नम्बर 4 गण्डकबाट गण्डकीबाट निस्किन्छ, तर जाने सबै यहाँ उठाउनु भएको छ पानी घट्न चल्ने जैविक विविधताहरूका कुराहरू धेरै कुरोहरू प्रदेश नम्बर 5 या कर्णालीसँग सम्बन्धित छ र रिभर बेसिनको लडाइँ ठुलै लडाइँ हो। छिमेकी भारत र बङ्गलादेश बिचको फरकका बाँधदेखिहरूसम्म स्वयं भारतमै पनि जस्तै जनलाई दक्षिण गरेर कावेरी नदीको विवाद प्रदेश प्रदेशमा पनि मारामार छ, त्यसले एउटा सम्झौता गरेर यति पानी यसरी प्रयोग गर्ने भन्ने आफ्नै देशभित्र पनि प्रदेशहरू या अन्तर प्रान्तहरू बिचमा सम्झौता गरेको छ। पानी भनेको त्यस्ता चिज हुन् अरू छिमेक दुई देश बिचका झन् नै भइहाल्यो। यो अवस्था चाहिँ के संवेदनशील त हामीले बुझेका छौँ, संहितामा नजाना पनि संवेदनशील थियो स्थानीय जनताका मुद्दाहरू, झन् अहिले हामी संहितामा गइसकेपछि 3 प्रदेश सोझै जोडिएका छौँ, गण्डकी प्रदेश, प्रदेश नम्बर 5 र कर्णाली प्रदेश, 3 प्रदेश सोझै यसबाट प्रभावित हुन्छ या लाभान्वित हुन्छ। त्यसैले हामी उहाँहरूसँग छलफल गरिराखेकै छौँ, छलफल गरेर अगाडि बढाउँछौँ। त्यसै गरी माननीयजीहरूलाई लगातार के भइरहेको छ हामी जानकारी गराएकै छौँ, पूर्व माननीयजीहरूलाई पनि जानकारी गराएकै छौँ। दुवै जिल्ला खास गरीहरू कुन बाग्लुङका साथीहरू जनप्रतिनिधि नेताहरूसँग हामी कुरोकानीमै छौँ, अलि सिनियर नेताहरू यसमा कुनै न कुनै रूपले जोडिनु भएका, कुनै बेला ऊर्जा मन्त्रालय जल स्रोत मन्त्रालय दिनुभएको नेताहरू या यो आयोजना बनाउनुपर्छ भनेर पहल गरिराख्नु भए नेताहरूसँग हामी छलफलमै छौँ। त्यसो भएको हुनाले यसमा चाहिँ जसरी यहाँ चाहिँ सरकार व्यक्त गर्नु यसको लागि धन्यवाद छ, हामीलाई यो बनाउने क्रम यो अध्ययन क्रममा पनि हामीले सहयोग चाहिन्छ, बनाउने क्रममा पनि हामीले सहयोग चाहिन्छ र स्थानीय जनताको अधिकतम सहभागिता, स्थानीय जनप्रतिनिधिहरूको अधिकतम सहभागिता र सहयोग हामीले अपेक्षा गरेका छौँ। मैले कुरो राखेँ र अहिले हामी विशुद्ध यो डिटेल अध्ययन गरौँ र त्यसमा चाहिँ हामी दुवैतर्फ गर्छौँ। अघि एमडीले बताइसक्नु भएको छ कि हाम्रो चाहिँ यो उसको चाहिँ कन्सल्टेन्ट हायर गर्नुको लागि बनाएको टिओआरमा चाहिँ स्पष्ट छ, हामी दुवैतिर अध्ययन गर्छौँ, दुवैतिर अध्ययन गरेर के देखिन्छ त्यसमा छलफल गरेर बनाउँला। हाम्रो अपेक्षा सामान्यतया के अरे प्राकृतिक रूपले बाहक भएकै ठाउँमै फिजिबल हुन्छ, राम्रो हुन्छ, सबैभन्दा राम्रो थियो, किन केही पनि नष्ट पनि भएन, केही चाहिँ परिवर्तन गर्नु पनि भएन, केही विवाद गर्नु पनि परेन, जो नेचुरल कोर्स जता छ त्यसो भन्दा राम्रो होइन, त्यो त्यति राम्रो फिजिबल देखिएन,
हामी चाहिँ अर्को ठाउँतिर गर्नु पऱ्यो भने दुवै प्रदेशका मुख्यमन्त्री नेता साथीहरू स्थानीय जनतासँग हामी सल्लाह गर्छौँ यो के गरौँ कसरी बनाऊ भनेर हामी सल्लाह नै गर्छौँ। होइन हामी चाहिएन भन्नु भने हामीसँग जति मैले नेताहरूलाई पनि भनेको छु चाहिएन भन्नुहुन्थ्यो हामी चाहिँ यति धेरै पानी अब जस्तै झन्डै 1,00,000 मेगावटभन्दा बढीको हामीसँग अब क्षमता छ। यो आयोजनाभन्दा पनि राम्रो आयोजनाहरू पनि छन् भन्दा हामीसँग लगानी थोरै छ, राष्ट्रिय पनि अन्तर्राष्ट्रिय लगानी कम छ। प्राथमिकतामा चाहिँ तत्काल यो नपर अध्ययन गर्नुपर्छ। अब कति त्यो उसको पश्चिम क्षति कति भयो त्यहाँ दशकौँदेखि अध्ययन भएको छ तर गर्न सकिएको छैन लगानी जुटाउने या बजार व्यवस्था गर्न सकेन। अब यो पुरी गन्दगी पनि झन्डै 1 दशकदेखि त हामी त्यसो कहिले विकास समिति बनाउँछौँ कहिले एनएले हेर्ने भन्छौँ कहिले अलग ढङ्गले हेर्छौँ गर्दा लगभग लगभग जग्गा जति लिन सके लिने क्रम भइसक्यो तर कसरी बनाउने भन्ने टुङ्गिरहेको छैन राम्रोसँग होइन यो चलिरहेको छ। तर हाम्रो प्राथमिकता राम्रो आयोजना छ स्थानीय जनतालाई विश्वास लिएर बनाऊ भन्ने प्राथमिकता हो। त्यसैले यहाँहरूको हामीले सहयोगको अपेक्षा छ। जसरी बाहिर अलिकति चाहिँ यो चाहिँ टेन्डरको प्रोसेस बाहिर जाने बित्तिकै लो कन्सल्टेन्ट हायर गर्ने भन्ने बित्तिकै यहाँ अघि परेर चाहिँ ठुल्ठुला शब्द गरेर मन्त्रीले पनि यसरी सबै गर्यो हामी मान्दैनौँ भनेर सङ्घर्ष समिति गठन भने यहाँ भएकै रहेछ मैले सुनेको थिएँ अनि भोलिपल्ट मैले केही पनि भएको छैन कोही नेताहरू कोही साथी र हात दिनु पर्दैन हामीले अध्ययन मात्रै सुरु गर्नु पऱ्यो हामी दुवैतर्फ अध्ययन गर्छौँ त्यसपछि बनाउने कसरी भनेर हामी एक खालको कन्सल्टेसनबाट एक खालको छलफलबाटै अगाडि बढाउँछौँ भनेर मैले बोल्नुपर्ने पनि भयो। त्यति लेभलसम्म कोही साथी पनि जानु पर्दैन यहाँहरू सङ्घर्षै गर्नुपर्ने हामी मान्दै मान्दैन यतै लाग्ला यसै गर्छ तर पुरै सुन्दैन भने गयो सङ्घर्ष गर्ने कुरो हुन्थ्यो। हामी कुरो सुन्छौँ मन्त्रालयमा आउनुहुन्छ हामी यहीँ सुन्छौँ घरमा आउँछ घरमै सुन्छौँ या जिल्ला जाँदा त्यहीँ सुनाउनुहुन्छ त्यहीँ सुन्छौँ भनेको सन्दर्भमा बागलुङतिरका साथीहरूलाई के अरे रुकुमतिर रुकुम पूर्वतिरका साथीहरूलाई या कुनै गुल्मीतिरका साथीहरूलाई हामी सबैको कुरो सुन्छौँ सुनेरै सल्लाहै अगाडि जान्छौँ भनेपछि कोही पनि साथीहरूले अलि कडा अभिव्यक्ति दिने अलि उत्तेजनापूर्ण ढङ्गले चाहिँ गर्ने केही पनि जरुरी छैन। यो मेरो एकदम गम्भीर अनुरोध हो मन्त्रालय यसको लागि सबै साथीहरूको आवाज सुन्ने प्राविधिक अध्ययन गर्ने तयार छ गरिरहेको छ। विद्युत प्राधिकरण लाइसेन्स लिएको छ लाइसेन्स अवधिभित्र उसले चाहिँ प्राविधिक अध्ययन गर्छ त्यसले के रिजल्ट आउँछ त्यस अवस्था हामी सामेल गर्छौँ। त्यसैले यहाँले उठाउनु भएको प्राकृतिक पक्ष जैविक विविधता पक्ष त्यहाँ संस्कार संस्कृतिका पक्ष त्यसै धेरै दुवान हुने कुराहरू यसलाई हिस्टोरिकल्ली अलिक कसरी लाने यसलाई बचाइयोस् भन्ने कुरोहरू यो सबैलाई ध्यानमा दिएर नै हामी अध्ययन गर्छौँ। धन्यवाद सबै साथीहरूलाई चाहिँ अभिभावकको लागि ध्यान आकर्षण धन्यवाद।